त्यो भारतको मध्य प्रदेश भन्ने ठाउँमा चाहिँ एउटा बाउले चाहिँ छोरीलाई ब्लू फिल्म हेर्ने बानी बनाएर चाहिँ पुरा अब रातैभरि चाहिँ एकदम दर्दनाक हिसाबले चाहिँ अब सम्बन्ध बनाएछ छोरीसँग है। खास चाहिँ के भएको रहेछ भन्दाखेरि त्यो मान्छे अलिकति पैसावाला त रहेछ पहिले नै, तर 30-35 वर्षसम्म बिहे नगरिकन बसेको रहेछ होइन। अनि त्यस पछाडि बिहा गर्दिनँ भन्ने सोचले नै बसेको, तर पछि चाहिँ उसकै कोही आफन्त साथीहरूले चाहिँ एकजना यस्तो छोरी मान्छे छ, उसको चाहिँ हस्बेन्ड बितिसकेको छ, अनि त्यो हस्बेन्ड बितिसकेको छ, उसको एउटा 12 वर्षको छोरी छ होइन, त्यो 12 वर्षको छोरी छ, तिमीले बिहा गर्छौ भने गर भनेर भनेछ। अनि त्यस पछाडि उसले चाहिँ त्यो छोरी र आमा दुइटैलाई चाहिँ बिहे गरेर ल्याएछ क्या। बिहे गरेर ल्यायो, घर गृहस्थी राम्रै चलिरहेको थिएछ। 2 वर्ष पछाडि चाहिँ अब बच्चा जन्मिने अवस्था आएछ होइन। अनि हस्पिटलमा छोरीको कि आमाको चाहिँ, छोरी त 12 वर्षको मात्र थियो, अनि स्कुलै पढ्दै थियो रहेछ, स्कुल लगाइदिएको रहेछ, त्यहाँ परिवार राम्रैसँग बितिराखेको होइन। अनि अब उसले बिहा गरेको श्रीमतीबाट चाहिँ अब डेलिभरी हुनलाई चाहिँ हस्पिटलमा लगेको, अब त्यो हस्पिटलमा बच्चा चाहिँ त्यो आन्द्रा घाँटीमा बेरिएर अथवा त्यो नाल भन्ने हुन्छ नि, त्यो नाल बेरिएर चाहिँ, अनि बच्चा पनि मरेछ, आमा पनि मरेछ क्या, अलिकति ढिलो भएको कारणले चाहिँ। अनि आमा पनि मरेको, अब घरमा भयो त्यही सौतेली छोरी र बाउ, र पनि केही वास्ता थिएन उनीहरूले, जिन्दगी राम्रै चलिरहेको थियो। 2 वर्ष त्यतिकै, अब आमा मरेको पनि 2 वर्ष बितिसकेको थियो, त्यो छोरी बाउसँग ठिकै थियो, स्कुल जाँदोरहेछ। एक दिन चाहिँ के भएछ भन्दाखेरि चाहिँ त्यो छोरी चाहिँ नुहाएर आउँदाखेरि अब लुगा अलिकति भिजेको रहेछ होइन, लुगा भिजेको आउँदाखेरि अब छोरा मान्छेको मन अलिकति बाउ चाहिँको सट्ट अब त्यो उसको छोरी चाहिँको अङ्गमा हेरेछ, हेर्दाखेरि चाहिँ उसको दिमागमा चाहिँ नकारात्मक सोच आएछ। अनि त्यस पछाडि अब सोच आएपछि उसले धेरै सोचेछ, यो आखिर मेरो पनि छोरी त होइन भन्ने चाहिँ उसको दिमागमा एकदम घटिया किसिमको चाहिँ सोच आएपछि उसले चाहिँ के गरेछ भन्दाखेरि, दिमागमा अब त्यस्तै नराम्रो सोच आएपछि उसले यसलाई ब्लू फिल्म देखाउने लत लगाउनु पर्यो भनेर चाहिँ 2-4 दिन पछाडि मोबाइलमा चाहिँ 12-14 वर्षको भयो, छोरी 14 वर्षको भइहालेको थियो, 12 वर्षमा 12 वर्ष हुँदा बाउले बिहा गरेर ल्याएको थियो आमाले, अनि 2 वर्ष पछाडि आमा गर्भवती भएर मरो, त्यस पछाडि 14 वर्ष भइगएको थियो, 14-14.5 वर्ष भइगएको रहेछ। त्यो तिनजनामा अलिकति होइन, छोरी मान्छेहरूको शरीरमा अलिकति बदलाव त आइहाल्छ, अब बाउको चाहिँ गिद्धे नजर परो भनौँ न त्यसमा। अनि के भयो, त्यही भएपछि अनि उसले चाहिँ त्यस्तै भिडियोहरू चाहिँ नराम्रो भिडियोहरू डाउनलोड गरेर छोरीलाई बोलाएर ल यो हेर भनेछ, ए अरू अरू भिडियोहरू के के देखाउँदै त्यो पनि देखाएछ। छोरी लाजरले छि भनेर हिँडेछ, हेर यो तिमीलाई हेर्नुपर्छ, पछि काम लाग्छ, के के अब त्यस्तै ऊ भन होइन। अनि हेर्ने बानी लगाएछ, हेर्ने बानी लगाउँदा उसले केही पनि गरेनछ अलिक दिन चाहिँ। अनि 8-10 दिन पछाडि म अब छोरीलाई पनि बानी भएछ अरे, अनि बानी भएर अनि मोबाइल माग्दै एक्लै हेर्दा एक दिन चाहिँ त्यो सौतेली छोरीसँग चाहिँ अब बसेछ, सुतेछ भनौँ न, सुतेछ। अनि त्यस पछाडि अब भिडियोमा जस्तो छ त्यस्तै स्टाइलले गर्नु खोज्दाखेरि अब त्यो नयाँ अब पहिलोपटक भयो बच्चा होइन, मतलब त्यो बच्चीलाई धेरै दर्दनाक अब पीडा भएछ, फेरि पनि सहेछ होइन, सहेछ आधी घन्टा एक घन्टा चाहिँ एकदम त्यो क्रियाकलाप भएछ। अनि भइसकेपछि त्यो पटक छोडिदियो, उनीहरू गरिसक्यो, सुतो, त्यस पछाडि अब भोलिपल्ट पनि त्यस्तै गरौँ। त्यसो गर्दा गर्दै केटीलाई पनि मजा आउनु थाल्यो, उनीहरूको दैनिक रूपमा नै त्यस्तो हुन थालेछ हो, बानी भयो भिडियो हेर्ने, अनि त्यस पछाडि नयाँ नयाँ तरिकाको त्यस्तो पोर्न फिल्म हेर्ने, अनि सम्बन्ध बनाउने। त्यसो गर्दा गर्दै
अनि समय बितिराखेको रहेछ एक डेढ साल वर्ष पछाडि त्यो केटी चाहिँ त्यस्तै आँगनमा खेल्दाखेरि चाहिँ छिमेकी आइमीहरूले यसो नजर लगाएछ क्या हेर्दा हेर्दै यो केटीको शरीर अलिकति बदलाव भएको छ यसको भुँडी पनि ठुलो भएको छ के गडबड छ भनेर अनि उसलाई चाहिँ हस्पिटलमा लगेछ हस्पिटल मतलब सानो स्वास्थ्य चौकीमा हस्पिटलमा होइन सानो स्वास्थ्य चौकीमा लगेर चेक गर्दाखेरि गर्भवती भएको चाहिँ थाहा भएछ है अनि त्यस पछाडि समाजले अब त्यही त नि सबै छोरी मान्छेहरूले सोधखोज गर्दा यो कसको हो भन्दाखेरि मेरो आफ्नै बुवाको भनेछ त्यस पछाडि एउटा तहस नहस भएछ परिवार त्यो एउटा बाउलाई पनि पुलिसले अनि त्यस पछाडि केस लगाएर चाहिँ उसलाई जेलमा हालिदिएको छ त्यसरी एउटा परिवार चाहिँ लथालिङ्ग हुन्छ कि नत्र भने जिन्दगी कति राम्रो हुन्थ्यो त्यस्तो यो भिडियो बनाउनुको चाहिँ हाम्रो के उद्देश्य छ भन्दाखेरि चाहिँ त्यस्तो नराम्रो किसिमको सोच कसैले पनि नराख्नु होला होइन अनि त्यस पछाडि यस्तो गलत क्रियाकलाप नगर्नु होला एउटा गएपछि रोटी भएको अच्छा खासा जिन्दगी नै बर्बाद हुन्छ एउटा परिवार बर्बाद हुन्छ सत्य घटना हो सत्य घटना हो यो हस् त इन्डियातिर हुन्छन् पनि